समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार। दर्शक महानुभाव, यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। खास गरी लागु पदार्थ दुर्व्यसनी समाजको एउटा समस्याको रूपमा रहिरहेको छ र धेरै खालको बहसहरू, धेरै खालका कार्यक्रमहरू, धेरै खालका अभियानहरू सञ्चालन भइरहन्छन्। हरेक नेतृत्व परिवर्तन हुँदाखेरि लागु पदार्थको विषयमा बोल्ने गर्दछन्। प्रहरीहरूका विभिन्न अभियानले पनि लागु पदार्थलाई नियन्त्रण गर्नका लागि कार्यक्रमहरू लिएर आउँछन्। तर समाजमा जसरी कार्यक्रमहरू भइरहेको छ त्यसरी नै घट्नुपर्ने या नियन्त्रण हुनुपर्ने अवस्था छैन। केही दिन अगाडि मात्रै यही लकडाउनको बीचमा तरकारीको गाडीमा कास्कीमा लागु पदार्थको चाहिँ ठुलो मात्रामा नियन्त्रणमा आएको थियो। ठाउँ ठाउँमा चाहिँ यसरी नियन्त्रण हुने क्रम रहिरहेको छ। युजरहरू बढिरहेका छन् भनेर भनिएको छ। खास गरी किन यस्तो हुन्छ, खास गरी उनीहरूको भावना कसरी त्यतातर्फ लाग्छ, कसरी त्यहाँ फस्छन् र उनीहरूलाई प्रहरीले पनि भन्छ कि उनीहरू नियन्त्रण भइसके पछाडि युजर्सहरूलाई परामर्श दिएर पुनर्स्थापना गराउनु नै एउटा उद्देश्य हो। उनीहरू पनि भिक्टिम हुन्, उनीहरू पनि पीडित हुन्, उनीहरू पनि केही न केही कारणबाट त्यहाँ चाहिँ प्रवेश गरेका हुन्छन्, त्यो अवस्थाबाट गुज्रिरहेका हुन्छन् भनिरहँदाखेरि उनीहरूको भावनालाई कसरी हामीले कदर गर्न सक्छौँ, कसरी त्यो दलदलबाट फसाउन सक्छौँ या त्यो बाटो नहिँड्नका लागि हामीले के गर्न सक्छौँ भन्ने विषयवस्तुमा हामी मनोपरामर्शविद सुशील कणेलसँग कुराकानी गर्ने गरी उपस्थित भएका छौँ। सर, स्वागत छ यहाँलाई। धन्यवाद, थ्याङ्क यू। मैले भनेको केही विषयले कुराकानी के विषयमा हामीले गर्दैछौँ भन्ने तपाईँलाई लगभग थाहा भएको हुनुपर्छ। दुर्व्यसनीको कारण चाहिँ के होला? अब यो दुर्व्यसनीका चाहिँ अरू विषयहरू चाहिँ पटकका छलफलहरूमा आइसकेका छन्। तर समस्या चाहिँ के हो भन्ने विषयवस्तु आइडेन्टिफाई हुन नसकेको कारण चाहिँ यो नियन्त्रण हुन नसकेको हो कि? पक्कै होइन। समस्या चाहिँ अहिले सरकारलाई र सुरक्षाकर्मीहरूलाई, समाजलाई थाहा छ। त्यो समस्या के हो भन्दाखेरि एउटा बालबालिकालाई चाहिँ एउटा समयमा गाइड हुनु पर्थ्यो, त्यो हामीले प्रपर गाइडेन्स पुर्याउन सकेनौँ। भनेको समस्या थाहा पाए पनि समाधान गर्नेतर्फ कोही न कोही सरकारवालाहरू चाहिँ आफ्नो कमजोरी गरिरहेछन् समाधान गर्नेतर्फ भन्ने पनि हुन्छ। यस्तो भयो, यो एउटा व्यक्तिको समस्या होइन, यो समाजको समस्या हो। समाजभित्र हामीले त्यो ड्रग्स युज गर्ने खालका, ड्रग्स युज गरिरहेका व्यक्तिहरूलाई हामीले सही तरिकाले उनीहरूलाई रूपान्तरणका लागि प्रयत्न गरेनौँ। उनीहरूलाई हार्ड सेफ्टमा पुलिसकोमा लिएर जाने, पुलिसले डन्डी देखाउने या गाली गर्ने, काउन्सिलिङमा लिएर जाने, त्योभन्दा बढी केही पनि भएन। तर स्कुलबाट नै आज नर्सरी पढिरहेको बच्चालाई नै आजैदेखि तयार गर्ने हो भने एकजना ड्रग युजर पनि निक्लिँदैनन्। तर त्यसका लागि चाहिँ हामीले यो अभिभावक शिक्षा कार्यक्रम जुन भन्छौँ, यो अभिभावक शिक्षा कार्यक्रमलाई अझ बृहत, अझ समृद्ध बनाउनुपर्छ। त्यो बन्यो भने कुनै एउटा समयमा एकजना पनि ड्रग युजर हुँदैनन्। किन हुँदैनन् भन्दा समाजमा काहीँ पनि विक्षिप्तता छैन भने ड्रग्स युज किन गर्नु पर्यो र? ड्रग्स भने त मैले मेरो कुरा प्रश्न बुझाउन नपाउँदा मैले मेरो मनभित्रका भावना अथवा दिमागभित्र उब्जिएका त्यो पीडाहरूलाई चाहिँ मेटाउन, छोप्न, बदल्न हामीले प्रयोग गऱ्यौँ। अनि त्यसलाई रहरमा पहिला सुरु हुन्छ, पछि त्यो कहरमा परिवर्तन हुन्छ। जबसम्म रहरले चलिरहेको हुन्छ त्यो व्यक्ति परिवर्तन हुन सक्छ। होइन सर, ठुलो नाराहरू हामी पाउँछौँ, अभियानहरू सञ्चालन भइरहेका छन् र सुरुवात चाहिँ यहाँले भने जस्तो पाठ्यक्रममा समावेश गरेर नर्सरीबाट तयार गर्नका लागि त त्यो पाटोबाट चाहिँ त अहिलेसम्म सोचिएको छैन नि त। राज्यले त्यतातर्फ सोचेको छैन। फगत नेपाल प्रहरीले आफ्नो तरिकाले विभिन्न अभियानहरू चलाएको छ। डाटामा चाहिँ हामीले यसो गऱ्यौँ, उसो गऱ्यौँ, यतिजना नियन्त्रण गऱ्यौँ, यतिजनालाई पुनर्स्थापित गऱ्यौँ भनिरहेको छ। तर भित्रै समाजमा अनरिड डाटा भन्छ नि, नदेखिएको डाटाको रूपमा त त्यो युजर्सहरू त अझै धेरै छन् नि त, होइन? छन्। यसलाई कस्तो भन्नुपर्छ भने एउटा प्रहरीले मात्रै गरेर यो समस्या समाधान आजै हुन्छ भन्ने कुरा यो दिवा स्वप्न हो। देख्न मिल्छ तर यसले केही काम गर्दैन। त्यसैले हामीले के बुझ्न जरुरी छ भने यो चाहिँ समाजको प्रब्लम्स हो। समाजभित्र रूपान्तरण आउनुपर्छ। समाजलाई हामीले हेर्ने आँखा परिवर्तन हुनुपर्छ। मानौँ एउटा अहिले 10 कक्षामा पढिरहेको बच्चालाई
ऊ कोठाभित्र बन्द गरेर ढोका बन्द गरेर बस्दा वा बर्थडेका नाममा साथीको घरमा पार्टी भनेका नाममा बारहरूमा पार्लर्सहरूमा गएर हुक्का तान्ने जुन प्रवृत्ति सुरुवात हुन्छ यहाँबाट ड्रग सुरु हुन्छ। हामी हाम्रै घरभित्र ड्रग्सहरू राखिरहेछौँ सर। म तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु। नेपाल सरकारले ड्रग्सहरूको विषयमा एकदमै संवेदनशील भएर विभिन्न कानुन र नियमहरू ल्यायो। त्यहाँ भनिएअनुसार के छ भन्दा कुनै पनि विद्यालयको 100 मिटरको रेडियसभित्र चुरोट र मदिराजन्य वस्तुहरू बेच्न नपाइने भनेको छ। त्यो नियमन कसले गरिदिने? प्रश्न 1। त्यसैले मैले अभिभावक शिक्षा भने, किनभने मेरो बच्चा त्यहाँ पढ्छ भने मैले चाहिँ भन्न सक्छु नि त। हामी जागरुक हुनु पर्यो। 1। 2 नम्बर, सानो बच्चाहरूलाई चाहिँ चुरोट बिँडी मदिराजन्य वस्तु नबेच्ने 16 वर्षभन्दा तलका बालबालिकालाई भनेर जुन नेपाल सरकारले नियमन गर्ने एउटा निकाय बनाइदिएको छ, तर नियमन भएन। र अहिले के भयो, मेरो छोरालाई म सिगरेट किन्न पठाउँछु र उसले के देख्छ, मेरो बाबाले सिगरेट किन्न पठाएपछि के हुँदो रहेछ भन्ने उत्कण्ठा बन्छ। त्यो उत्कण्ठाका कारणले ऊ आज ड्रग युजर भइरहेछ। पहिला सिगरेटबाट सुरु हुन्छ, खैनीबाट, गुटखा, पान पराग, सुपारीबाट सुरु हुन्छ, अनि बिस्तारै उदुर वैसिनी हुँदै जान्छ। भोलि एलएसडी जस्ता चिजहरूसम्म बच्चाहरू केमिकल ड्रग्सहरूमा पुगेको हामी भेट्टाउँछौँ। मैले नेपालको 33वटा जिल्लामा काम गर्छु। सबभन्दा विकराल स्थिति नै यही ड्रग्स हो कि। अब यसलाई म्यानेज गर्नको लागि बिचारा एउटा पुलिसलाई मात्रै जिम्मा दिएर पुलिस मात्रैले गर्नुपर्छ भनेर आज हामी भनिरहेछौँ। मैले यहाँ बिचारा भन्ने शब्द प्रयोग गरेँ। वास्तवमा पुलिस बिचारा होइन, तर पनि उनीहरूले गरिरहेको जुन प्रयत्न छ त्यो चाहिँ ठुलो समुद्रमा हामीले एउटा बालुवाको कण खोजे जस्तो हो। प्रयत्न गरिरहनु भएको छ उहाँले। एभ्री डे दे आर फाइन्डिङ न्यू थिङ्स अराउन्ड। अस्ति मात्र तपाईँ आफैले भन्नुभयो तरकारीको भाँडोभित्र के गाडीभित्र लुकाएर ल्याइयो। यस्ता प्रयत्न भएको छन्, यसलाई सराहनीय मान्नुपर्छ। तर जबसम्म हामी आफै भनेको अभिभावक खुद आफै, मेरो बच्चाले ढोका थुनेर के गरेको हो, टोयलेटमा मेरो बच्चाले 5 मिनटभन्दा बढी किन समय लायो, नेचरले बोलाएको बेलामा नेचर कलिङ भन्छौँ जुन हामी दिशा पिसाब गर्नका लागि जाने समय, त्यो कति मिनट हो, त्योभन्दा बढी समय लगाइरहेछ भने किन लागिरहेछ, मेरो बच्चा अचानक घरबाट किन गायब हुन्छ, मेरो खल्तीमा भएको पैसा कसरी गायब भयो। यस्ता प्रश्नहरूको उत्तर अब अभिभावकहरूले घरभित्रै निकाल्नुपर्छ। र भोलि एउटा बच्चा ड्रग एडिक्ट भइसकेपछि या ड्रग्स युजर भइसकेपछि पुलिसलाई गएर रोएर आँखामा आँसु देखाएर र मेरो बच्चालाई छोडिदिनु पर्यो भनेर त्यो चाहिँ समाधान होइन। त्यसैले ट्रान्सफर्मेसन्स तलबाट लिएर आउँ। आज जुन यस्तो को दिन सोध्नु भएको छ तपाईँले, यो ड्रग्सको दिन हो आज होइन। अनि यो दिन तपाईँले जुन कार्यक्रम गरेर यो जनचेतनाको लागि काम गर्नुभएको छ, म सबै अभिभावकहरूलाई तपाईँलाई उद्धृत गर्दै भने, तपाईँको टेलिभिजन उद्धृत गर्दै भने कि हामी जान्ने बेला भयो, हामीले सोच्ने बेला भयो। पुलिसको जिम्मेदारी होइन मेरो बच्चालाई ड्रग छुटाइदिनलाई या ड्रग्स नखाऊ भन्नका लागि, मेरो जिम्मेदारी हो। यो जुन दिन हामीले जान्यौँ आदि प्रब्लम आफै सल्भ हुन्छ। यो जानेको छैनौँ हामीले, म बाहेक अन्य सबैलाई बौला भन्न ठान्छौँ हामी नेपाली। हामी सबैजना त्यही हो, मैले जानेको छ मभन्दा अरूले जानेको छैन भन्ने खालको हाम्रो जुन मानसिकता छ, त्यो मानसिकतालाई अब परिवर्तन गरौँ। त्यो सँगै मैले सरको कुरा यहीँ किनेर काटेर हाम्रो चाहिँ नेपाली समाजमा एउटा उखान छ, कतिपय यो कुरा यहाँ सान्दर्भिक हुन्थ्यो कि हुन्थेन, घरको परिवार बिग्रिएको कुरा चाहिँ छिमेकीहरूलाई छरपष्ट भएर थाहा पाएपछि मात्र परिवारका सदस्यलाई थाहा हुन्छ भन्ने मैले भनेको। त्यो परिवार सँगसँगै घर नजिकैको अर्को परिवारलाई पनि थाहा हुन सक्छ या उनीहरूको पनि त भूमिका रहन सक्छ होइन। यस्तो समाजमा रूपान्तरण ल्याउनका लागि समाज भनेको एक्लै व्यक्ति कोही होइन। तपाईँ आफ्नो ऐनाको अगाडि उभिएर तपाईँ ऐनाभित्र तपाईँले आफूलाई जुन देखिरहनु भएको छ त्यो समाज हो। तपाईँ जस्तो बन्न चाहनुहुन्छ त्यसले त्यस्तै इमिटेसन गर्छ। त्यसैले समाज तपाईँको इमिटेसन हो। त्यसैले तपाईँले समाजलाई परिवर्तन ल्याउने प्रयत्न गर्नुहुन्छ, त्यो बाटोमा हिँड्नुहुन्छ, समाजले तपाईँलाई परिवर्तन गराउँछ। यदि तपाईँ समाजभन्दा अलग ढलक रहन चाहनुहुन्छ भने समाज तपाईँसँग अलग ढलक रहन्छ। त्यसैले जोड दिउँ न,
हामी जोड दिउँ, एकअर्कोसँग बाँधिदिउँ। नेपालभित्र हामी आज कोरोना दिदीका कारणले हामी नेपाली दाजुभाइहरू बाँधिदिन थालेका छौँ। विदेशमा भएको नेपाली दाजुभाइ दिदीबहिनीहरू एक ठाउँमा एकत्रित हुन सुरु गरेका छौँ। त्यो हामी जो विदेशमा बस्नु भएको छ उहाँको बच्चाहरूमा प्रब्लम छ, घरमा हजुरआमाको हजुरबुवाको काखमा छोडेर जानुभएको छ बच्चा, खाना राम्रो पाएको छ, राम्रो व्यवहार पाएको छ, तर बुवा पाएको छैन नि, आमा पाएको छैन नि। अनि उसलाई भएको पीडा कसले बुझिदिन्छ? त्यही पीडा मेटाउनको लागि उसले आफूलाई ड्रग्सको सहारामा, चुरोट बिँडीका सहारामा, अन्य बाहिरका नराम्रा साथी राम्रा साथीहरूको सहारामा उसले आफूलाई एकीकृत गर्नुपर्छ, जोड्नुपर्छ। त्यसको सट्टामा तपाईँको बच्चालाई जब सहाराको जरुरत छ तपाईँ नै पक्रिनुहोस्। तपाईँको लागि त सबैभन्दा पहिलो त तपाईँको बच्चा हो र बच्चाको लागि सबैभन्दा प्राइमेरी तपाईँ हुनुहुन्छ। त्यसैले हामीले के जान्नु पर्यो भने मेरो घर परिवर्तन हुँदा म समाज परिवर्तन गर्न सक्छु, तपाईँद्वारा परिवर्तन हुन्छ। त्यसैले सबैभन्दा पहिला यो सोसल ट्रान्सफर्मेसन्सको कुरा हो। तपाईँ एकजना प्रयत्न गर्नुहोस्, तपाईँ भनेर तपाईँहरू जसले सुनिरहनु भएको छ तपाईँ एउटा परिवर्तन भइदिनुहोस्, समाज अहिले परिवर्तन हुन्छ। यो ठुलो चिज होइन, तर नजान्दा एकदमै विकराल स्थिति हो। देश मात्र होइन, हाम्रो देश मात्र होइन, वर्ल्डभरि नै यो स्थिति बढिरहेछ। यो विभिन्न कारणले गर्दाखेरि अब अहिलेसम्म त हामीले यो नहुनका लागि के गर्न सकिन्छ, कसले के गर्ने भन्ने विषयवस्तुमा कुराकानी गऱ्यौँ। जस्तो अहिले पनि कतिपय व्यक्तिहरू अघि सरले भने जस्तो सुरुमा रहर र त्यस पछाडिको करको अवस्थाले अहिले चाहेर पनि छोड्न सक्दिनँ भन्ने एउटा फगत त्यो वाक्यहरू हामी सुन्न सक्छौँ। या कसरी छोडाउने, त्यसले परिवारको सदस्य अघि भन्नुभयो पुलिसको अगाडि गएर रुने त्यो अवस्था चाहिँ छ। पटक पटक हामीले चाहिँ सुन्ने गर्छौँ कि पुनर्स्थापना अहिलेको जुन खालको ट्रेन्ड छ, जसरी अहिले उनीहरूलाई लगेर कुनै एक ठाउँमा राखेर गरिने जुन खालको प्रक्रिया छ पुनर्स्थापितका नाममा गर्ने चिज, यो चिज चाहिँ सही छ जस्तो लाग्छ तपाईँलाई? या यसको ट्रेन्ड बदलेर अरू फरक तरिकाले उनीहरूलाई हामीले पुनर्स्थापित गर्न सक्छौँ या छोडाउन सक्छौँ, जसले गर्दाखेरि दिगो होस्? कतिपय कुराहरू चाहिँ कतिपय व्यक्तिहरू गएर फेरि त्यही दलदलमा फँसेको देखिएको छ। त्यो त उनीहरू राम्रोसँग गाइड नभएको कारणले होला नि। यसलाई यसरी भनौँ न, एकपटक दुर्व्यसनमा फसिसकेका व्यक्तिहरूमा आजको मौजुदा स्थिति, मौजुदा तरिका, मौजुदा सुधार गृहको आधार, त्यसले सुधार बनाएर घरसँग क्लिन भएर जोडाएको मात्रै न्यून डाटा छ हामीसँग। त्यसचोटि फेरि रिल्याप्सेसहरू हुने भनेको उनीहरू क्लिन नरहने, 1 महिना 2 महिना 5 महिना क्लिन रहेर फेरि कुनै एउटा राम्रो सिचुएसन्स उनीहरूले पाउँदा उनीहरू फेरि युजर्स बन्ने स्थिति देखाएको छ। मैले यहाँसम्म पनि सुनेको छु कि कोही एकजना व्यक्ति 29 पटक पुलिससँग पुग्यो, 29औं पटकमा पनि ऊ सुध्रिएन। अर्थ त्यो सुध्रिनका लागि पुलिस होइन, परिवार चाहिन्छ। परिवारले परिवर्तन ल्यायो भने त्यो परिवर्तन आउँछ, तर यदि परिवारले परिवर्तन ल्याएन भने त्यो परिवर्तन आउन गाह्रो छ। त्यसैले एउटा समय पछाडि यस्तो ड्रग्सहरू युज गर्ने सबैजनालाई परिवार इम्पोर्टेन्ट रहँदैन। उसको भित्रको तलतल भन्छन् नि, त्यो तलतल अथवा उसको दुर्व्यसनी भइसकेपछि जुन उसको एङ्जाइटीको स्थिति बन्छ, जुन एग्रेसिभनेसको स्थिति बन्छ, त्यो चाहिँ प्रमुख रहन्छ। त्यस पछाडि अलि धेरै गाह्रोसँग अहिलेको टेक्नोलोजीले फिर्ता लिएर आएको छ। टेक्नोलोजी चेन्जेस ल्याउन सक्छौँ हामी। ती टेक्नोलोजी चेन्जेसहरूमा चाहिँ टार्गेटेड साइकोलोजिकल प्रोग्राम्स ट्रेनिङ्सहरू हुन्छन्, टार्गेटेड साइकोथेरापीहरूका प्रोग्राम्सहरू हुन्छन्, साइकोथेरापी सँगसँगै साइकोलोजिकल थेरापिजहरूको प्रोग्राम्स हुन्छ, सोसल काउन्सिलिङ, सोसल बन्डिङ प्रोग्राम्सहरू हुन्छ, प्यारेन्ट्स चाइल्डको बिचको एउटा बन्डिङ प्रोग्राम हुन्छ, यो के भन्छ यसलाई कलेक्टिभ कन्सियसनेसको डेभलपमेन्टका प्रोग्राम्सहरू हुन्छन्, डिटक्सिफाइङहरू गर्ने एउटा अहिलेको मोडर्न विधिहरू आएका छन्, ती विधिहरू चल्छ। ती आधारहरूबाट केही पर्सेन्ट हामीलाई नाफा हुनसक्छ, केही पर्सेन्ट नाफा हुनसक्छ, तर त्यो क्योर चाहिँ होइन। क्योर जस्तो यो अहिले हाम्रो समाजको ट्रेन्ड लागु पदार्थ दुर्व्यसनबाट यतिजना समातियो या यस्तो गरियो भन्ने खालको डाटाहरू हामीले एभाइलेबल हुन्छ हामीसँग, घट्यो बढ्यो
चाहिँ यस्तो खालको चाहिँ सामग्रीहरू समातियो भन्ने हुन्छ सुशील सर। तर यो बिचमा कुनै एउटा पुनर्स्थापित भएको व्यक्तिको उदाहरण या त्यो चिजहरू अलिकति कमै मात्रामा आइरहेको हुन्छ जो पुनर्स्थापित भएर समाजमा राम्रो कामहरू गरिरहेका छन्, त्यसले पनि केही फरक पार्छ। जस्तो योभन्दा अगाडि लागु पदार्थ दुर्व्यसनकै कारण HIV-सम्म सङ्क्रमित भएको व्यक्ति अहिले पुनर्स्थापित भएर सगरमाथा आरोहण गरिसक्नु भएको छ गोपाल श्रेष्ठजीले। त्यो एउटा समाजका लागि यसमा न्यूनीकरण गर्ने विषयमा एउटा इट्टा थप्न त्यो चिजले पनि केही सहयोग गर्छ। पक्का राम्रा उदाहरणहरू सधैँ राम्रा हुन्छन्। उहाँले जुन प्रयत्न गरेर आफूलाई स्थापित गर्नुभयो त्यो हामी सबैले सराहनुपर्छ। त्यो एकदमै राम्रो चिज हो। उहाँहरूलाई चाहिँ आइकन भन्नुपर्छ त्यो हिसाबका आधारबाट। तर त्यो पर्याप्त भइरहेको छैन। अब हामीले त्यसलाई अझ धेरै म्याग्निफाई गर्नुपर्छ र समाजभित्र त्यो लक्षित वर्गहरूलाई हुने टार्गेटेड प्रोग्राम्सहरू सरकारले पनि ल्याउनु पर्यो र एकतर्फबाट त्यो न्यूनीकरण गर्नका लागि के प्रयत्न गर्न सकिन्छ त्यो प्रयत्न गरिरहनु पर्यो। एकातर्फ अभिभावक शिक्षा कार्यक्रम भयो होला, स्कुलदेखि नै ड्रग्सहरूको बारेमा एन्टी ड्रग्स क्याम्पेन्सहरू, सोसल एक्टिभिजनका कुराहरू चलाउनु पर्ने होला भने अर्कोतर्फ चाहिँ यही बिचमा पनि मैले जस्तो रोकेँ, जस्तो कुनै एउटा स्कुलमा प्रोग्राम चलाउँ भनेर कसैले अभियान चलायो या कुनै कार्यक्रम भयो भने पनि मैले देखेको ट्रेन है, यसलाई सबैले फेरि दर्शकहरूले पनि आफ्नो तरिकाले विश्लेषण गर्न सकिन्छ। त्यो कार्यक्रमको सुरुवात नै कसरी हुन्छ भने त्यहाँ प्रमुख अतिथि बोलाउने हुन्छ। हेर्नुहोस् है, केही दिन अगाडि मात्र प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा चाहिँ विषयवस्तुले अत्यन्त विवाद भइरहेको छ, बेसार पानीको विषय छ। त्यसले दिने सन्देश त्यहाँ जस्तो तपाईले जसरी अहिले भनिरहनु भएको छ त्यहाँ समस्या के छ त्यसलाई फाइन्ड आउट गर्ने भन्दा पनि हाम्रो समाजमा चाहिँ हरेक चिजलाई चाहिँ एउटा भाषणमा चाहिँ लगेर जोड दिने कार्यक्रम गर्ने, औपचारिक कार्यक्रमको नाममा चाहिँ भाषण गर्ने, अनि त्यो कार्यक्रम चाहिँ फोटो खिच्यो, कहीँ देखाउनु पर्ने होला, कहाँबाट बजेट निकाल्नु पर्ने होला, निकाले पछाडि चाहिँ त्यो त्यत्तिकै ल्याप्स भएर गयो। त्यसको प्रगति के भयो भनेर विश्लेषणहरू भइरहेछन्, तथ्याङ्कहरू भइरहेछन्। त्यसले गर्दाखेरि पनि कहीँ न कहीँ यो समस्या चाहिँ यही स्थानमा रहनुको एउटा कारक त पनि हुनसक्छ। अब यो त अलिकति पोलिटिकल कुरा भए, पोलिटिकल अथवा यो समाजले ल्याइरहेको एउटा समाजले पोलिटिकल आधारबाट पाइरहेको आउटपुट अथवा इनपुटका कुरा गरौँ। तर वास्तवमा एउटा चिज कहाँनिर छ भन्दा यी सबै कुराहरू जहाँबाट ठुला ठुला फाइलहरू खडा होलान्, ठुलो ठुलो रिपोर्ट्सहरू बन्लान्, त्यसले केही पनि हुनेवाला छैन। मलाई चिनीको बारेमा थाहा पाउनु छ भने मलाई एक चम्चा चिनी खान्देऊ न भाइ, मलाई यत्रो त्यो महाभारतभन्दा ठुला ठेलीहरू लिएर आएर चिनीको बारेमा पढेर जरुरी छैन। हामी प्र्याक्टिकल एस्पेक्टमा जाउँ, प्र्याक्टिकल्ली गरौँ। हिजो प्रधानमन्त्रीज्यूले भनेका चिजलाई पनि हामीले लिएर गएर एउटा राम्रो ल्याबमा टेस्ट गराएर प्रधानमन्त्रीज्यूको मुखबाट त्यो निस्केको भए त्यो एकदमै एथेन्टिक हुन्थ्यो होला हैन। तर के भन्दाखेरि ठटौलीको हिसाबले सायद उहाँले बोल्नुभयो होला अथवा कुनै एउटा प्रसङ्गमा बोल्नुभयो होला जुनको इम्प्याक्ट आज गलत छ। भनेको एउटा व्यक्तिलाई प्रमुख व्यक्तित्व बनाएर बोलेर उहाँका लागि त्यो उहाँले गरेका चिज चाहिँ सत्य हुन सक्लान्, तर अर्को व्यक्तिको सिचुएसन्स फरक छ र अर्को व्यक्तिलाई फरक तरिकाले होला। त्यसैले हामीलाई डाटा चाहियो, हामीसँग डाटा छैन। डाटा छ, नेपाल सरकारसँग अपुरो डाटा छ। ती डाटाहरूले चाहिँ हामी सही पोइन्टसम्म पुग्नै सक्दैनौँ र हरेक डाटाहरूको चाहिँ मालिकहरू फरक छन्, डाटाका मालिकहरू फरक छन्। त्यो डाटा हामीले पाउने बेलामा डाटाका मालिकहरूले उहाँहरूलाई चाहिने आधारले मात्रै हामीलाई दिनुहुन्छ। त्यसैले त्यो डाटा पाउन गाह्रो छ र यदि त्यो डाटालाई साँच्चीकै नै नेपाल सरकारले अब ड्रग्सकै विषयमा चाहिँ हामी चिन्तित छौँ भनेर काम गर्ने हो भने हामी केही वर्ष राम्रोसँग डाटालाई अध्ययन गऱ्यौँ भने उत्तर त्यहीँभित्र छ। तर त्यसका हामीले प्रयत्न कम गर्छौँ सर। हामीले जानेर केही पनि काम गरेको छैनौँ। हामी चाहिँ टेस्टिङ गर्ने कोसिस गरौँ, हेरौँ भन्ने चलन छ। त्यो हेरौँले हामी हाम्रा बालबच्चाहरूलाई ड्रग एडिक्ट धेरै बनाउँदैछौँ। सिस्टमले ड्रग एडिक्ट बनाउँदैछ, समाजले ड्रग एडिक्ट बनाउँदैछ, परिवारले ड्रग एडिक्ट बनाउँदैछ। त्यसैले यो ड्रग एडिक्ट बनाउने जुन आधारहरू छन्, हाम्रा साना साना आधारहरू छन्। हामी एउटा सानो बच्चालाई चुरोट बिडी रक्सी बेच्न बन्द गरौँ न, 3-5-10% कम हुन्छ। स्कुलको वरिपरि चुरोटहरू बेच्न बन्द गरौँ न,
त्यसले 15-20% इम्प्याक्ट दिन्छ। राम्रा मान्छेहरूको अघि नै यहाँले भने जस्तै गोपालजीहरू जस्तो व्यक्तिहरूको उदाहरण दिउँ समाजमा, दे आर द लाइट्स, दे चेन्ज देमसेल्फ भनेर अगाडि आउँ, त्यसले काम गर्छ। नखाएर आफ्नो जिन्दगीलाई सुदृढ बनाइरहेका व्यक्तिहरूलाई लिएर आउँ, उनीहरूसँग कुरा गरौँ। सर्वसुलभ यहाँ औषधि किन्नको लागि डक्टरको प्रेस्क्रिप्सन चाहिन्छ, रक्सी किन्नलाई केही पनि चाहिँदैन। यतापट्टि चियाको पसल, यतापट्टि रक्सी पसल छ, यतापट्टि औषधि पसल, यतापट्टि रक्सी पसल छ। त्यसैले यी कुराहरू चाहिँ अलिकति अब सबैले मिलेर, यो राज्यले सोच्ने कुरा होइन, राज्यले त रेभिन्यू चाहिन्छ राज्यलाई, रेभिन्यू बिना हाम्रा बाटा बन्दैनन्, हाम्रा पुल बन्दैनन्, पुलेसा बन्दैनन्। तर आज रेभिन्यूको नाममा सरकारले पनि जस्तो भनेको सरकारले सोच्ने होइन भन्दै गर्दा आज रेभिन्यूको कुरा गर्दै गर्दाखेरि भोलि समाज नै बिग्रिसके पछाडि त फेरि त्यहाँ पनि त रेभिन्यूको कुरा त फेरि आउला नि सरकार। त्यो समाजलाई कसरी इक्विलिब्रियम गरेर लिएर जाने भने त यत्र हाम्रा विज्ञहरू हुनुहुन्छ, हार्वर्ड हल्लाएर आएको विज्ञहरू काम गर्नुहुन्छ अहिले हैन, युनिभर्सिटीहरू टपर्सहरू बसेर काम गर्नुहुन्छ, उहाँहरूलाई थाहा छ यो। तर मेन कहाँनिर भने फेरि म पोलिटिकलाइज भएँ यहाँ कुराकानी गर्दा गर्दै, हामी इम्प्लिमेन्टेसनमा विक छौँ। ठुला कुरा गर्छौँ हामी, यत्रो ठेली हामीले योजना बनाउँछौँ, टिओआरहरू भन्छन्, तर त्यसलाई इम्प्लिमेन्टेसनमा आउने बेलामा कहाँबाट 5 रुपियाँ कमी गर्न मिल्छ, 5 रुपियाँ कहाँबाट बचाउन मिल्छ, 5 रुपियाँ के गरेर मिलाउने भन्ने कुराले नै हामी यो प्रोसेसमा सबैभन्दा बढी खर्च गर्छौँ, समय। अनि एउटा चिज, अब मैले पोलिटिकल कुरा गरिरहेको छु, सरी, यो तपाईँले काट्न मन लाग्दा काट्न पनि मिल्छ। नेपाल सरकारले आज बनाइरहेको नियमहरूभित्र कामै नगर्दाखेरि चाहिँ कुनै कर्मचारीले दुःख पाउँदैन, दे आर ह्याप्पी, र गभर्मेन्टले केही भन्दैन उसलाई। तर कसैले काम गर्यो भने त्यसलाई चाहिँ अख्तियार लाग्छ। त्यसैले यो एकदमै सोच्नुपर्ने कुरा हो। त्यसैले हामीले एउटा समाजलाई रूपान्तरण गर्ने हो भने यो एउटा पनि पोइन्ट हो। यसलाई तपाईँलाई मन लाग्छ भने काट्न मिल्छ, ठिक छ। तर समय सन्दर्भमा मलाई लागेको के भन्दाखेरि एउटा कर्मचारी आफूलाई अख्तियारसम्म पुर्याउनु सट्टामा बरु सबै कुराबाट जोगिएर केही नगरेर रहन चाहन्छ। हामीले देखिरहेको समाज, हामी एभ्रिडे भोगिरहेछौँ। कति योजनाहरू, यत्रा ठुला योजनाहरू हुन्छन्, यस्तो टु दि टार्गेटेड योजनाहरू छन्, यस्ता राम्रा व्यक्तिहरूले योजना बनाउनुहुन्छ, तर ठाउँमा पुग्दैन, त्यो ठाउँबाटै अन्त्य हुन्छ। त्यसैले यो विषयहरू ड्रग जत्तिकै अप्ठ्यारा छन्, जसले त्यो बच्चाले जसले ड्रग्स लिन सुरु गरेछ त्यसलाई ड्रग्स लिनका लागि केही पर्सेन्टेज त्यसले पनि साथ दिएछ। त्यसैले हामी सबै मिलौँ र यो ड्रग्स भन्ने चिज हाम्रो देशबाट सदाका लागि अन्त्य गर्न प्रयत्न गरौँ, सबै मिलेर गर्नुपर्छ। नेसनल प्रोग्राम सेन्टर भन्ने छ, तपाईँ आफू पनि यसमा काम गरिरहनु भएको छ। यही कुराकानी गरिरहँदाखेरि पनि ठ्याक्कै मैले गर्न सक्छु भन्ने अवस्था छैन, हामीले गरौँ भन्ने अवस्था छ। किनकि एकजना कसैले चाहेर हुने होइन, भलै फेरि पोलिटिकल कुरा आउँछ, कसैले चाहिँ भन्न पायो भने चाहिँ त्यो भनेर चाहिँ छोड्छ, अब मैले यसो गर्छु यतिसम्म हुन्छ भनेर। फेरि त्यही डाटाको अध्ययन हुँदैन, अनि भन्ने सुन्ने काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भने जस्तो अवस्था छ। साँच्चै हेरी यस्तो गर्ने हो भने कम्तीमा पोखरामा चाहिँ यो चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने केही तपाईँसँग त्यस्तो छ, अलिकति रोड म्याप सहकार्य गर्न पाइयो मन्त्रालय या समुदायसँग भन्ने? किनकि एउटा संस्था नै छ नेपाल प्रोग्राम सेन्टर भन्ने, नेसनल प्रोग्राम सेन्टर भन्ने तपाईँले चलाइरहनु भएको छ। यति गर्ने हो भने धेरै नगरौँ, पोखरा या यो क्षेत्रलाई गर्न सकिन्थ्यो भन्ने। हामी महानगरपालिकासँग मिलेर महानगरपालिका नेसनल प्रोग्राम सेन्टरको कोअर्डिनेसन प्रोग्राम्स, हामीले अभिभावक शिक्षा कार्यक्रम, नगरपालिकाका सबै वडा, सबै आमा समूह, सबै अन्य साना साना समूहहरू, युवा क्लबहरू सबैमा हामीले एकैपटक सञ्चालन गर्ने हो र मिनिमम 5 इयर्स हामीले प्रोग्राम गर्ने हो भने ड्रग्स हामी कम गर्न सक्छौँ। म धेरै चाहिँ भन्दिनँ, 10 to 20% हामी कम गर्न सक्छौँ।
त्यो म यहाँलाई आज दावा गरेर भन्न सक्छु वी हेभ अ डाटा हामीसँग छ डाटा हामी बताउन सक्छौँ कहाँनेरि के हो भनेर किनभने अभिभावक शिक्षा कार्यक्रम नै एउटा त्यसको प्रयासका लागि एनपिसी आफै जानुपर्छ महानगरपालिकाले कहिल्यै पनि त्यस्तो संस्थाहरूलाई बोलाएर यसो गरौँ भनेर छलफल गर्दैन त्यो प्रयास तपाईँ गर्न तयार हुनुहुन्छ गरिरहनु भएको छ मैले गरेको छु मैले नगरपालिकाभित्रका सबै वडाहरूलाई हामीले चिठी पठायौँ हामीले तपाईँहरूसँग फ्रीमा काम गर्छौँ तपाईँहरूको अभिभावक शिक्षा कार्यक्रम वडा लेभलबाट गर्नका लागि मान्छे जुटाइदिनुहोस् हामी आएर कार्यक्रम गर्छौँ र त्यो कार्यक्रमले तपाईँलाई पोजिटिभ इम्प्याक्ट दिन्छ त्यो तपाईँहरूको लागि एउटा पावरफुल प्रोग्राम हुनसक्छ भनेर हामीले सबैलाई चिठी काट्यौँ त्यसमध्ये हामीले जम्मा 13 वडालाई मात्र गर्न सक्यौँ अन्यसँग गर्न सकेनौँ किन भन्दा उहाँहरूसँग कसैको समय थिएन कसैले यो कुरालाई बुझ्नु भएको छैन कसैले यो विषयमा जानकारी नै छैन कसैले यो विषय जान्न चाहनै हुन्न किनभने विकास भनेको चाहिँ आजको देशमा हाम्रो देशमा चाहिँ पालिकाहरूले बुझेको विकास चाहिँ रोड हो पुल हो सडक हो योभन्दा बढी विकास होइन भौतिक विकास हो भनौँ न मानवीय संसाधन विकास भन्दा पनि भौतिक विकास तर विकास भनेको चाहिँ दिमागको विकास हो यदि दिमागको विकास हुने हो भने तपाईँले बनाएको पुल आज जति छिटो जीर्ण हुन्छ त्यति छिटो जीर्ण हुँदैन तपाईले बनाएको घर जति छिटो जीर्ण हुन्थ्यो त्यति जीर्ण हुँदैन तपाईले बनाएको सडक जस्तो बनाउनु भएको थियो लगभग त्यस्तै रहन्छ किनभने सबै व्यक्तिले आफ्नो भन्ठान्छन् त्यसैले दिमागको विकास एउटा कलेक्टिभ कन्सियसनेसको विकास गर्नुपर्छ भन्ने लाग्छ हस् समय सम्वादका लागि धन्यवाद थ्याङ्क यू मजा आयो तपाईँसँग गफ गर्न पाएँ नेसनल प्रोग्राम सेन्टरको कुरा सुन्नका लागि जुन प्रेरणा गराइदिनु भयो यसका लागि मुरी धन्यवाद हवस् त दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ लागु पदार्थ दुर्व्यसन हामीले उद्देश्य के हो भने कसरी कम गर्न सकिन्छ भूमिका कसको के हुन्छ एउटा मात्रै निष्कर्ष के हो भने कम्तीमा मेरा बच्चाका लागि या मेरो फ्यामिलीका लागि मैले ध्यान दिनुपर्छ र मैले मबाट सुरुवात गर्नुपर्छ भन्ने विषयवस्तु रह्यो हेरेर साथ दिनुभयोहरूलाई धेरै धन्यवाद छ अर्को श्रृङ्खलामा हामीले सरसँग यो आत्महत्याको विषय पछिल्लो समय आत्महत्याको घटनाहरू पनि बढिरहेको छ कोभिड-19 को भन्दा आत्महत्याको चाहिँ घटनाका कारण मान्छेको ज्यान जाने दर बढिरहेको छ त्यो तथ्याङ्कहरू आइरहेको छ त्यो विषयमा कुराकानी गर्छौँ क्यामेरामा रोबर्टले साथ दिनुभयो रोबर्टलाई धन्यवाद दिँदै प्रहलाद चन्द्र घिमिरे बिदा हुन्छु नमस्कार